हरियो, प्रश्न आएको छ, यो झगडा किन हुन्छ? घरमा झगडा हुन्छ, बाहिर साथीभाइमा पनि झगडा हुन्छ, देश देशको पनि झगडा हुन्छ, यो झगडा किन हुन्छ? बडो सुन्दर प्रश्न छ। झगडा दुईटा संसारको बीचमा हुन्छ, एउटै संसारभित्र झगडा हुँदैन, दुईटा संसारको बीचमा झगडा हुन्छ। र दुईटा संसार भनेको दुईटा मन, प्रत्येक मनको दुनिया फरक छ। मेरो मनको दुनिया मैले अलग बनाएको छु, अर्को मानिसले अर्को दुनिया बनाएको छ। प्रत्येक मनको संसार फरक फरक छ, र मेरो मनको संसारसँग मेल खाएन भने अनि झगडा भयो, मिलेन। अब मेरो विचार एउटा छ, मेरो सोच एउटा छ, मेरो सोच मेरो विचारसँग अर्को विचार मिल्दैन, झगडा सुरु हुन्छ। र यी सोचहरू हाम्रा कामनाबाट निर्देशित हुन्छन्, हाम्रा इच्छाहरूबाट, आकाङ्क्षाहरूबाट विचार बन्दछन्, र हाम्रो स्वार्थबाट प्रेरित विचारहरूले द्वन्द्व सिर्जना गर्छन्, झगडा सिर्जना गर्छन्। यहाँबाट झगडाको सुरुवात हुन्छ। दुनिया फरक फरक छ, कर्म फरक फरक छ। श्रीमान अफिस गएको छ, काम गरिरहेछ, आफ्नो दुनियाँ छ, कति झन्झट होला, त्यत्तिकै सजिलोसँग काम त हुँदैन नि, काम गर्न गाह्रो हुन्छ। दिनभरि काम गर्दा कति कठिनाई बिहोर्नु पर्ला, कति मानिससँग कुरा मिल्ला, कतिसँग नमिल्ला, कति ठाउँमा गाली गर्नु पर्ला, कति ठाउँमा गाली खानु पर्ला। आफ्नो दुनियाँ छ, झन्झट आफ्नो छ, कर्म फरक छ, कर्म अनुसारका अवरोधहरू पनि आफ्नै प्रकारका छन्, र यसले एउटा मनस्थिति निर्माण गर्छ, र त्यही मनस्थितिभित्र मानिस रुमल्लिएको हुन्छ, र त्यही मनस्थितिलाई नै आफ्नो संसार ठान्छ, सारा दुनियाँ यही हो भन्ने लाग्छ, र आफूले जे भोगेको छ यही नै सबैभन्दा महत्त्वपूर्ण हो। समस्या पनि सबैभन्दा महत्त्वपूर्ण मेरै हो, र समाधान पनि सबैभन्दा महत्त्वपूर्ण मेरै हो। दुःख पनि मेरो महत्त्वपूर्ण, सुख पनि मेरो महत्त्वपूर्ण, सबै कुरा यही हो भन्ने मनस्थिति बन्दछ, र त्यही मनस्थितिको घेराभित्र बाँधिएको हुन्छ मानिस। घरमा आयो, श्रीमतीको मनस्थिति फरक छ, घरको काम हेर, बालबच्चाको स्याहार सुसार गर, खाना बनाउनु पर्यो, स्कुल पठाउनु पर्यो, काम धन्दाहरू सबै सिद्ध्याउनु पर्यो, कति धेरै झन्झट छ काम गर्न, एकैछिन फुर्सद छैन। सबैलाई बिदा गरिसकेपछि अफिस जानेलाई अफिस पठाइदियो, खानपान गरायो, स्कुल कलेज जानेलाई त्यहाँ बिदा गर्यो, उनीहरूको काम सिद्ध्याएर पठायो, घर धन्दा हेर्नु पर्यो, भाँडाकुँडा हेर्नु पर्यो, लुगाहरू धुनु पर्यो, कति कठिन छ घरको काम गर्न। यो घरको कामबाट छुट्टै प्रकारको मनस्थितिको निर्माण हुन्छ, र उसलाई लाग्छ यो मेरो कर्म सबैभन्दा महत्त्वपूर्ण, मैले ठुलो काम गरेको छु, समस्या पनि मेरै ठुलो र समाधान भइरहेको छ यो पनि मेरै ठुलो, मैले समाधान गरेको छु। समस्या मेरा धेरै थिए र समाधान पनि मैले धेरै गरिसकेँ। आफ्नो दुनियाँ हुन्छ, आफ्नो कुरा ठुलो हुन्छ, र उसलाई लाग्छ अरू कोही मानिस, मलाई माया गर्ने मानिस, मेरो घर परिवारका मानिसहरूले मेरो कामको मूल्याङ्कन गरिदिउन्, मैले यति धेरै मेहनत गरेको छु, दिनभरि बस्न पाएको छैन, काम गरेका गरेछु, प्रशंसा गरिदिउन्, मेरो कामलाई हेरिदिउन्, इच्छा रहन्छ। श्रीमानको पनि यस्तै इच्छा रहन्छ, यत्रो दुःख गरेको छु, कतिजनाको खप्की खाएँ, कति कमाउन कठिन छ, कमाइ धमाइ गर्न बडो गाह्रो छ, कति ठुला कठिनाइहरूलाई पार गर्दै घर आएँ,
घर आइसकेपछि मेरो दुःख सुख सोध्दै हुन्थ्यो, के कसो भयो, कति झन्झट भयो, तपाईँलाई दुःख भयो होला, गाह्रो भयो होला, दिनभरि काम गर्न कठिनाइ भयो होला। उसको आफ्नो अपेक्षा छ कि मेरो कर्मको पनि कसैले ख्याल गरिदियोस्, हेरिदियोस्, कति राम्रो काम गरेँ मैले, मेरो कुरा सुनिदियोस् कसैले र मलाई बुझोस्। मलाई बुझोस् भने के हो, मेरो कामहरू मैले जति मेहनत गरेको छु, कर्म गरेको छु, यसलाई बुझोस्। मलाई बुझ्ने कोही भइदिए हुन्थ्यो भन्ने लाग्छ। अब कसले कसलाई बुझ्ने? श्रीमतीको आफ्नो दुनियाँ छ, उसलाई पनि लाग्छ मेरो कुरा बुझ्दै हुन्थ्यो। श्रीमानको आफ्नो दुनियाँ छ, उसलाई पनि लाग्छ मेरो कुरा बुझ्दै हुन्थ्यो। आफ्नो कुरा बुझ्ने मानिसको खोजीमा दुवै छन्, तर अरूको मनको कुरा बुझ्ने, अरूको कामलाई बुझ्ने रहर कसैमा छैन। श्रीमानको व्यथा बुझ्ने रहर श्रीमतीलाई छैन, श्रीमतीको व्यथा बुझ्ने रहर श्रीमानलाई छैन। आफ्नो व्यथा चाहिँ अरूले बुझिदियोस्, यो रहर छ दुवैलाई। यहीँबाट द्वन्द्व सुरु हुन्छ, यहाँबाट झगडा सुरु हुन्छ। झगडाको बीज एक अर्कालाई बुझ्न नसक्नु हो। किन एक अर्कालाई बुझ्न सक्दैनौ भने एक अर्कालाई बुझ्ने चाहना छैन, आफूलाई बुझाउने चाहना चाहिँ छ, तर अरूलाई बुझ्ने चाहना हामी कसैलाई छैन। अरूलाई बुझ्ने चाहनै छैन भनेपछि बुझ्ने त प्रश्नै आएन। बच्चाहरूको आफ्नो दुनियाँ छ, स्कुल कलेज गएका छन्, पढ्न गाह्रो छ, कति पिटाइ खाइयो होला, हातमा लट्ठीहरू परे होलान्, कान बटारिए होलान्, कति कठिन, कति गाह्रो छ। पढाइबाट आयो, घर आइसकेपछि उनीहरूलाई पनि लाग्छ आमा बुवाले मेरो दुनियाँलाई बुझौँ, मेरा समस्याहरूलाई बुझौँ, तर बुझ्दैनन्। घरमा आउने बित्तिकै आमा बुवा पनि आफ्ना शिक्षकहरूकै जस्तै, ए पढ, पढ्नु पर्दैन, जा होमवर्क गर। उनीहरूलाई लाग्छ बाबा दिनभरि पढेर आएँ, घरमा आएर पनि पढ, मेरो बुवा आमाले मलाई किन नबुझेको होला। त्यहाँ पनि समस्या छ। यी बुवा आमाहरूले पहिला आफूले पनि त पढेका थिए नि, उनीहरूलाई पनि त थाहा थियो नि त पढ्न कति गाह्रो हुन्छ, स्कुलमा कति कठिनाई हुन्छ, भोग्या त थियो तर बिर्से। समय सँगसँगै सबै विस्मृतिमा गयो। अब उपदेश दिन्छन्, पढ, तेरै लागि भने हो, गइहाल छिटो। यस्तो किन हुन्छ भने हामी अरूको समस्यालाई हेर्नै चाहँदैनौँ, बस आफ्नै दुनियाँमा रुमलिएका हुन्छौँ। आफ्नो मनको घेराभित्र, आफ्नो मनको संसारभित्र बाँधिएका हुन्छौँ। यसबाट मुक्त हुन सक्दैनौँ। आफ्नो मनको घेराबाट मुक्त भएर हेर्न सक्यौँ भने सबैको मनलाई देखिन्छ, सबैको समस्याहरू देखिन्छ, अनि मूल्याङ्कन गर्न सजिलो हुन्छ, मेरो दुःख कति, उसको दुःख कति। अरूको दुःख देखिसकेपछि आफ्नो दुःख कम लाग्छ, थोरै लाग्छ, तर हामीलाई आफ्नो दुःख ठुलो लाग्छ, अरूको दुःख सानो लाग्छ, किनभने हामी आफ्नो दुःखभन्दा बाहिर उठ्नै सकेनौँ, अरूको दुःखलाई हेर्नै सकेनौँ, अरूको मनलाई हेर्न सकेनौँ। समाजमा त्यही छ, राष्ट्रमा त्यही छ, सबैलाई चलाउने, यो देश चलाउने, समाज चलाउने, राष्ट्र चलाउने यही मन हो, र आफ्नो मनको घेराभन्दा बाहिर जान नसक्ने व्यक्तिले चलाएको छ भने यहाँ द्वन्द्व सिर्जना हुन्छ अनि झगडा हुन्छ। समूह समूहको बीचमा झगडा हुन्छ, राष्ट्र राष्ट्रको बीचमा झगडा देख्छौँ। यसको एउटै कारण हो, सबैको आफ्नो संसार छ, अर्को संसारलाई हेर्न नसक्नु। आफ्नो कुरा मात्रै ठुलो, आफूले गरेको काम मात्रै ठुलो, अरूले गरेको थाहै छैन,
अरूको कामको कुनै मूल्याङ्कन छैन। यो प्रवृत्ति घरबाट सुरु हुन्छ र देश देशसम्म पनि झगडा गराउने यही नै प्रवृत्ति हो, यही नै मनस्थिति हो। यो मनस्थितिलाई बदल्नु छ, अरूको संसारमा पनि चिहाउनु छ, अरूको मनभित्र पनि प्रवेश गर्नु छ। एउटा व्यक्तिको मनस्थिति र अर्को व्यक्तिको मनस्थिति फरक छ, यी फरक मनस्थितिको बिचमा द्वन्द्व हुन्छ। यी मनस्थितिहरू चाहिँ व्यक्तिगत हुन्छ, सामूहिक हुन्छ, फरक यति मात्रै हो। सामूहिक मनस्थितिलाई संगठन भनिन्छ, व्यक्तिगत मनस्थितिलाई निजी मन भनिन्छ, फरक यति हो। यो असङ्गठित भयो, असङ्गठित मन र सङ्गठित मन, विचार मिल्ने मिल्नेहरूको बीचको सङ्गठन भनेको यही मनस्थिति हो। आफ्नो मनलाई सुधार गरौँ। मन मनको सङ्गठन होइन, मनको संसारबाट मुक्त हौँ। सबै मनहरू मेरा हुन्छन्। हामीले मन मनको बीचमा सङ्गठन त गऱ्यौँ, मन मनको संसार बीचको सङ्गठन भयो, मिल्दोजुल्दो बीचको सङ्गठन भयो, तर त्यहाँ पनि बेमेल हुन्छ। एउटा विचारसँग हामी सहमत हुन सक्छौँ, तर त्यही व्यक्तिसँग अर्को विचारसँग असहमत हुन्छौँ, किनभने प्रत्येक व्यक्तिका विचारहरू फरक हुन्छन्। प्रत्येक व्यक्तिको मन छेन छेनमा परिवर्तन हुन्छ, र यो परिवर्तन हुने मनको कसरी मेल हुन्छ? आज एउटा मन, भोलि अर्को मन, त्यसैले सङ्गठनहरू बन्ने गर्छन् अनि टुक्रिने गर्छन्। कारण यही हो, मन भन्दा माथि उठ्यौँ, आफ्नो मनको घेरालाई तोडेर, आफ्नो मनको संसारबाट मुक्त भएर सबैको मनलाई हेर्न सक्यौँ भने सदा सदाको लागि द्वन्द्व समाप्त हुन्छ। सबैप्रति सद्भाव जन्मेर आउँछ, सबैको कर्मलाई सम्मान गर्न मन लाग्छ, सबैको विचारलाई आदर सम्मान गर्न मन लाग्छ, जब हामी आफ्नो मनको घेराबाट मुक्त हुन्छौँ। मनको स्थितिको बन्दी बनेर बस्नु नै झगडाको कारण हो, स्रोत हो, र आफ्नो मनको संसारबाट मुक्त भएर दुनियाँलाई हेर्नु नै समाधान हो, र यो अन्तिम र स्थायी समाधान हो। हामी सबैलाई पनि आफ्नो मनप्रति सजग हुने अवसर मिलोस्, सबैलाई सम्मान गर्ने, आदर गर्ने, सबैको कर्महरूको प्रशंसा गर्ने अवसर मिलोस्, यो मङ्गल भावको साथमा। हरि ओम।